केन्द्रीय कमिटी को बैठक वरिष्ठ नेता माधव कुमार नेपाल को अध्यक्षता में शुरू भयो। वहाँ बैठक में संबोधन गर्दै नेपाल सरकारले छिटो भन्दा छिटो कोरोना विरुद्ध को खोप को व्यवस्था गरेर सबै नेपाली जनतालाई यथाशीघ्र खोप दिने काम सम्पन्न गर्न सकोस्, यो काममा सरकारको ध्यान जानुपर्छ भनेर भन्नुभयो पहिलो। त्यसपछि बाढी र पहिरोबाट पीडित नेपाली जनतालाई गाँसबासको व्यवस्था गरियोस्, मृतकका परिवारहरूलाई उचित क्षतिपूर्ति दियोस् र उद्धारको काममा सरकारले तदारुखता देखाओस् भनेर दोस्रो कुरा भन्नुभयो। र महाकालीमा तुइनबाट पारी तरिरहेको नेपाली एउटा 35 वर्ष युवालाई पारीबाट डोरी काटिदिएर एसबिएसका त्यो जवानहरूले जे गरेको छ त्यसको बारेमा के भएको यथातथ्य जानकारी ल्याइयोस् र दोषीलाई सजाय दिइने र मृतकलाई र मृतकको परिवारलाई क्षतिपूर्ति दिने दिलाउने काम चाहिँ सरकारले गरोस् भन्ने कुरामा पनि उहाँले जोड दिनुभयो। त्यसतर्फ नेपाल सरकारले पाइला चालोस् भनेर उहाँले भन्नुभयो। र अनि एक त्यसपछि सम्बोधन गर्दै उहाँले एकताको प्रक्रिया र वार्ता अघि बढिरहेको छ, केही सहमति भएका छन्, केही विषयमा अझै वार्ता जारी छ, यो विषयमा स्थायी कमिटीमा हामीले निरन्तर छलफल गरिरहेका छौँ, एकता हाम्रो इच्छा हो, चाहना हो, अहिलेसम्म वार्ताबाट आएका सहमतिहरू त छँदैछन्, हामी एकता र सहमतिका लागि अझै वार्तामा सामेल छौँ, प्रयासरत छौँ भनेर भन्नुभयो। बैठक आज केही केन्द्रीय सदस्यहरूले आज बोल्नुभयो, जस्तै विजय पौडेल, दिनेश राई, प्रतापराज श्रेष्ठ, झपट रावल, बलराम बास्कोटा, रामकुमारी झाँक्री, प्रेमल खनाल, सावित्रा भूषाल, शेरबहादुर केसी, रविन्द्र अधिकारी, अरुण नेपाल, निरा दैरू, चुडामणी जङ्गली, ठाकुर गैरे, भागवत विश्वासी, नागेन्द्र चौधरी, सुरेन्द्र मानन्दर, बलदेव चौधरी, भानुभक्त जोशी, मैले भ्यासमा लगायत सबै साथीहरूको नाम टिप्ने प्रयत्न गरेको छु, लगायत केन्द्रीय सदस्यहरूले आफ्नो विचारहरू राख्नुभयो। विचार राख्ने क्रम जारी छ, भोलि 11:30 बजे बैठक पुनः बस्नेछ। 10 बुधे सहमतिमा नि केही कुरा उल्लेख छन् र प्रश्न रूपमा हाम्रो तर्फबाट वार्ताको संयोजक भीम रावलजीले यो सदस्यता नवीकरण गर्ने लगायत यो सबै कुरा एकताको प्रक्रिया टुङ्गिसकेपछि जेठ 2 को कमिटीको बैठक बसिसकेपछि त्यसपछि गर्ने हो। अहिले यी कामहरूलाई स्थगित गर्नुहोस् भनेर उहाँले यता हाम्रो तर्फबाट उता भन्नुभएको छ, वार्ता टोलीको साथीहरूलाई पनि भन्नुभएको छ, महासचिव ईश्वर पोखरेललाई पनि भन्नुभएको छ र त्यस सम्बन्धमा उहाँले सकारात्मक पाइला चाल्नुहुनेछ भन्ने जवाफ पाएका छौँ। होइन, आज भीम रावलजीले कार्यदलको हाम्रो कार्यदलको संयोजक भीम रावलजीले 10 बुधे सहमति कसरी भयो, के भएको थियो त्यसको बारेमा विस्तृत रूपले बैठकलाई जानकारी गराउनु भयो। उहाँले माधव नेपालले अध्यक्षता गरेर आफ्नो सम्बोधन सकिसक्ना साथ हाम्रो वार्ता टोली कार्यदलको संयोजक भीम रावलजीले विस्तृत रूपमा 10 बुधे सहमतिबारे विस्तृत रूपमा पठाउनु त्यसको व्याख्या गर्नुभयो, त्यो कसरी भएको थियो त्यसका बुदाबुदाको व्याख्या गरेर उहाँले बैठकलाई जानकारी गराउनु भएको छ। त्यसरी हामी एकतातर्फ अगाडि गइरहेको छौँ, एकतातर्फ हाम्रो पाइलाहरू सकारात्मक रूपले अगाडि बढिरहेका छन् र दुवै पक्ष एउटा समझदारीमा आउने हाम्रो विश्वास छ, वार्ता अझै जारी छ।